सक्छु रेकर्डिङ गर्न सम्झाए मात्रै गरिदिन्छु ल। अब यस्तो क्वेसनलाई पनि यही तरिकाले गर्ने। एस स्क्वायर भएपछि डबल इन्टिग्रेसन भयो, एस भएपछि सिंगल इन्टिग्रेसन भयो, एस क्युब भएपछि ट्रिपल इन्टिग्रेसन भयो। यसरी यो क्वेसनलाई यही तरिकाले प्र्याक्टिस गर। तिमीहरूलाई यस्तो क्वेसनलाई कसरी गर्ने भन्ने कुरो एक्जाममा आइपर्यो भने 2.5 मा यति क्वेसन गर्न मिल्छ, दिन मिल्छ। 2.5 को क्वेसन हो, यहाँदेखि यहाँसम्म त्यो समस्याहरू पर्दैन। इन्टिग्रेसन कुरो फर्मुला राख्ने, अब इन्टिग्रेसन गर्ने भन्ने कुरो मात्रै हो। यसमा धेरै ठुलो जटिल कुरो छैन, मात्र कन्सेप्ट बुझ्नु पर्यो। यो कुन बेलामा हामीले डेफिनेट इन्टिग्रलको फर्मुला लगाउने भन्ने कुरो तिमीहरूले क्वेसनको प्याटर्न हेरेर मात्रै फाइन्ड आउट गर्नुपर्छ, सर्चिङ गर्नुपर्छ। तल अरू चाहिँ नि एस स्क्वायर प्लस 1 भयो भने मिल्दैन, अनि एस प्लस 1 भयो भने मिल्दैन, यो भने पार्शियल फ्र्याक्सन गर्नुपर्छ। अब एस क्युब प्लस 1 भयो भने मिल्दैन। यस्तै केस आयो भने समस्या तिमीहरूलाई एराइज हुन्छ। मात्र तल एस स्क्वायर एस क्युब भयो र एफएस भन्नेको फङ्सन छुट्टियोस् भने त्यस्तो बेलामा तिमीहरूले त्यस्तो भए डेफिनेट इन्टिग्रलको थ्योरम लगाएर यसको इन्भर्स निकाल्ने। यस्ता क्वेसनहरूलाई सजिलो हुन्छ। पहिलो केसको मैले डेफिनेट इन्टिग्रलको तिमीहरूलाई बताइदिएँ। अब दोस्रो केसमा तिमीहरूलाई 7, 8, 9 किताबको एक्सर्साइजमा हेऱ्यो भने 7, 8, 9 को क्वेसनलाई, किताबको एक्सर्साइजको क्वेसनलाई मिट गर्ने गरी यस्तो क्वेसन हुन्छ। इन्टिग्रेसनको अर्को थ्योरम जस्तै ल्याप्लास ट्रान्सफर्म एफ टी बाई टी भयो भने इन्टिग्रेसनको दोस्रो थ्योरम हो। यो त पहिला डेफिनेट इन्टिग्रल भयो, तल टी भयो, टी स्क्वायर भयो, टी क्युब भयो, यस्तो खाले एफ टी बाई टी इन्टिग्रेसनको यस्तो फर्ममा छ, फर्मेटमा छ भने एस टु इन्फिनिटी एफएस डिएस हुन्छ, अथवा एस टु इन्फिनिटी ल्याप्लास ट्रान्सफर्म एफ टी डिएस हुन्छ भन्ने कुरो त पहिला पढिसकेका छौ। अब यो थ्योरमबाट इन्भर्स कसरी निकाल्ने भन्ने कुरो तिमीहरूले एउटा कन्सेप्ट क्लियर हुनुपर्छ। के क्लियर हुनुपर्छ भन्दाखेरि यस्तो फ्र्याक्सन भयो, यस्तो फ्र्याक्सन छ, यस्तो फ्र्याक्सनमा अब कसरी जान्ने त यही थ्योरम लाग्छ भन्ने कुरो तिमीहरूले यति कुरो के जान भने डिनोमिनेटरमा जस्तै एस स्क्वायर प्लस ए स्क्वायर भनेको एउटा प्याटर्न भयो। यो डिनोमिनेटरको यो प्याटर्नमा तिमीहरूले यसको डेरिभेटिभ डिनोमिनेटरको कुनै एउटाको पुरै यो बाइनोमियल टर्मको डेरिभेटिभ लिँदाखेरि नुमेरेटर आउँछ भने, यसको डेरिभेटिभ लिँदाखेरि नुमेरेटर आउँछ भने त्यस्तो अवस्थामा मात्र हामीले यो थ्योरम एप्लिकेबल हुन्छ, एफटी बाई टी हुन्छ भनेर तिमीहरूले बुझ्नु पर्यो। पहिलो स्टेप यो बुझ्यौ भने तिमीहरूले यसो दिमागमा डिनोमिनेटरको डेरिभेटिभ छ कि छैन, छ भन्ने बित्तिकै थाहा पाउने बित्तिकै तिमीहरूले स्याक्टै ठ्याक्कै यो थ्योरम प्रयोग गरिदिन्छौ र सल्युसन निकाल्न सजिलो हुन्छ। यदि यो केस क्लियर भएन, जस्तै एस स्क्वायरको डेरिभेटिभ कति हो, 2s हो, ए त कन्स्टेन्ट हो, 2s त छँदैछ माथि। एस स्क्वायरको डेरिभेटिभ एस स्क्वायर प्लस ए स्क्वायरलाई मान्यो भने, यसलाई एउटा याम मान्यो भने यसको डेरिभेटिभ 2s हुन्छ। ए भनेको त तिमीहरूले बाहिर निकाल्न सक्छौ, कन्स्टेन्ट हो। माथि तलको डेरिभेटिभ नुमेरेटरमा छ, एस स्क्वायर ए होल स्क्वायरको होइन नि। फेरि तिमीहरूले भित्रको हेर्ने मान्ने बित्तिकै इन्टिग्रेसन गर्न सजिलो हुन्छ कि यो इन्टिग्रेसनमा तिमीहरूलाई सजिलो प्याटर्न मिलाउन सक्नुपर्छ। यसको डेरिभेटिभ नुमेरेटरमा भयो भने यो इन्टिग्रेसनमा राख्ने बित्तिकै सजिलै तिमीहरूले इन्टिग्रेट गर्न सक्छौ भन्ने कुराले यो थ्योरम डेभलप भएको। जस्तै एउटा उदाहरण हेर न, लेट ल्याप्लास ट्रान्सफर्म एफ टी इक्वल टु एफ टी अथवा एफएस भनेको यही फङ्सन भयो, 2as अपन एस स्क्वायर ए स्क्वायरको होल स्क्वायर भयो। अब एफ टी भनेको एल इन्भर्स 2as अपन एस स्क्वायर ए स्क्वायरको होल स्क्वायर भयो। अब एल इन्भर्स यसैको हामीले निकाल्ने हो, यसैको इन्भर्स कति हो भनेर निकाल्ने हो। एफ टी भनेको यो आयो, यो आउने बित्तिकै अब लगाइदियो, वी नो द्याट फर्मुला लगाइदियो, ल्याप्लास ट्रान्सफर्म एफ टी बाई टी इक्वल टु एस टु इन्फिनिटी ल्याप्लास ट्रान्सफर्म एफ टी डिएस भयो। यो आयो फर्मुला, यो आउने बित्तिकै एफ टी बाई टी इक्वल टु एस टु इन्फिनिटी ल्याप्लास ट्रान्सफर्म एफ टी भनेको यो छ, यो राखिदियो डाङ्गे लाएर, किन यसको इन्टिग्रेसन गर्न हामीलाई सजिलो हुन्छ। तलको डेरिभेटिभ माथि छ, माथि भएपछि हामीलाई इन्टिग्रेसन गर्न सजिलो हुन्छ भनेर मैले यो थ्योरम एप्लिकेबल गरेको। 2as अपन एस स्क्वायर ए स्क्वायरको होल स्क्वायर भयो। अब यसको त तिमीहरूले इन्टिग्रेसन गर्न त जाने छौ, किन यसको डेरिभेटिभ माथि छ, ए बाहिर निकाल्ने, एस टु इन्फिनिटी 2as अपन एस स्क्वायर ए स्क्वायर मानिदियो। अब यसलाई मैले ओरली गरिदिन्छु, एस स्क्वायर ए स्क्वायरलाई वाइ मान्यो भने, एस स्क्वायर ए स्क्वायरलाई वाइ मान्यो भने
2s ds इक्वल टु dy भयो। 2s ds इक्वल टु dy अपन y स्क्वायर भयो। dy अपन y स्क्वायर के हुन्छ -1/y हुन्छ इन्टिग्रल हैन हुन्छ हुन्न हो हुन्छ सर हुन्छ नि -1/y हुन्छ भनेपछि -1/s स्क्वायर ay भनेको s स्क्वायर a स्क्वायर भयो। यसको इन्टिग्रेसन त मैले त्यति जाने तिमीहरूलाई डिपली भन्न नपर्ला। यो भयो यो हुने बित्तिकै अप्पर लिमिट राखिदेऊ इन्फिनिटी राखिदेऊ यो आउने भयो अप्पर लिमिट l इन्भर्स a बाई a लाई भित्र लगेछ फेरि नलगाउने हुन्थ्यो कि ft/t इक्वल टु l इन्भर्स अप्पर लिमिट राख्दाखेरि त 0 हुने भयो हेर है अप्पर लिमिट इन्फिनिटी राख्दाखेरि 1/∞ भनेको 0 भयो माइनस र माइनस प्लस भयो लोअर लिमिट s राख्दाखेरि यही आउने भयो यो a लाई यता ल्याइदिएछु मैले a/s स्क्वायर a स्क्वायर भयो। अब l इन्भर्स a इन्टु अब a लाई यता ल्याइदेऊ l इन्भर्स 1/s स्क्वायर a स्क्वायर भनेको a इन्टु 1/a sin at यो यसको फर्मुला l इन्भर्सको फेरि यो l इन्भर्स कहाँ आयो भन्नुला फेरि हैन र हेर्नु नि ल्याप्लास ट्रान्सफर्म ft/t भनेको यो भयो गरे अब ft/t भनेको यो ft/t भनेको l त यता जाने भयो l इन्भर्स a/s स्क्वायर a स्क्वायर हुने भयो टोटल लिने भयो a बाहिर आउने भयो यो साइन को इन्भर्समा जाने भयो 1/a इन्टु 1/a भन्छ काटियो भनेपछि sin at भयो। अब यो t लाई क्रस गरिदियो ft भनेको t sin at ft भनेको के हो त तिमीहरूलाई ft भनेको यहाँ मैले निकाल्दैछु ft भनेको l इन्भर्स 2as अपन s स्क्वायर a स्क्वायर को होल स्क्वायर यसको इन्भर्स भनेको कति हुने रहेछ त भन्दा तिमीहरूलाई t sin at हो यो राखेर यहाँ ft भने पनि माथि डिफाइन गरेको छु कि त्यसलाई यहाँ राखेर अर्को स्टेपमा माथिको क्वेशन राखेर इन्भर्स लेखेर यो लेख्दिनन् लेख यहाँ यति लेखे नि केही फरक पर्दैन भयो क्लियर भयो यो क्वेशनमा तिमीहरूलाई क्लियर भयो कि भएन यस्तो खाले क्वेशन आयो भने किन हामीले यो थ्योरम किन प्रयोग गर्न परेको भन्ने कुरो क्लियर भयो कि भएन मलाई चाहियो त्यति कुरो यस्तो खाले आयो भने तलको को यो फंक्सनको डिनोमिनेटरको डेरिभेटिभ नोमिनेटरमा छ भने त्यस्तो बेला मात्रै हामीले यो इन्टिग्रेसनको दोस्रो थ्योरम प्रयोग गर्छौं भन्ने कुरो तिमीहरूलाई त्यो पहिला दिमागमा राख्न पर्यो। मैले यहाँ त लेखिदिया छैन मैले त भनिदिएछु मात्रै अब क्वेशन गरिदिएछु यो क्वेशन हेर्ने बित्तिकै यो क्वेशन हेर्ने बित्तिकै अरु क्वेशन पनि तिमीहरूले त्यही अनुसार यही अनुसारले गर्न पर्यो। ठीक छ केही समस्याहरु छैन ल यो क्लियर बुझ के यो मेथोडोलोजी बुझ्ने हो मेथोडोलोजी बुझेपछि गर्न सकिन्छ त्यो समस्या मेथोडोलोजी बुझेन भने घर टाउको ठोके पनि गर्न सक्दैन मेथोडोलोजी बुझे सजिलो हुन्छ त्यो मेथोडोलोजीलाई ख्याल गरे के मैले कसरी चाहिँ एप्रोच गरेछु कसरी एनालाइसिस गरेछु प्रत्येक क्वेशनलाई तिमीहरूले पनि त्यही क्वेशनलाई त्यही अनुसारले एनालाइसिस गर्न पर्यो त्यो एनालाइसिस गरेपछि अब कस्तो न कस्तो फर्मुला युज गर्ने भन्ने जानेपछि समस्या तिमीहरूलाई हुँदैन हैन त्यतिकै आएर चाहिँ स्वयं यो गरेको बुझेर मात्रै हुन्न के गरेको बुझ्न त जले पनि सक्छ नि यो प्रब्लम यो यसरी आयो यसको इन्टिग्रेसन यसरी आयो यसको इन्टिग्रेसन यो भन्न त जले पनि सक्छ नि हैन त्यो कुरोलाई ख्याल गर। अब डेरिभेटिभ थ्योरम भन्नेसी अब मैले डेरिभेटिभ थ्योरमको बारेमा तिमीहरूलाई कन्सेप्ट दिन्छु ल्याप्लास ट्रान्सफर्म टी इक्वल टु माइनस ds बाइ d बाइ ds fs हुन्छ भनेर मैले पहिले यसको प्रुफ पनि गरेको छु। यो डेरिभेटिभ थ्योरमको रोल एकदम भयंकर हुन्छ तिमीहरूको यो इन्भर्स निकाल्नलाई। अब यसले तिमीहरूको एक्सरसाइजको 1 2 3 4 5 6 10 नम्बर 10 वटा क्वेशनलाई कति 10 नम्बरका 10 पहिलो एक्सरसाइजको पहिलोमा 10 वटा क्वेशन छ त्यसपछि दोस्रोमा 18 देखि 10 11 देखि 28 सम्म छ त्यसपछि 28 देखि 32 सम्मको क्वेशनहरु छन् तिमीहरूलाई। यो 10 वटा क्वेशनमा म यो टी डी बाइ ds fs हुन्छ भनेपछि यसले कस्तो खाले क्वेशन देख्ने बित्तिकै तिमीहरूले डेरिभेटिभ थ्योरमलाई कस्तो क्वेशन देख्ने बित्तिकै डेरिभेटिभ थ्योरम लगाउने भन्ने तिमीहरूको प्रश्न आउन सक्छ। अब क्वेशन त अगाडिको त तलको डेरिभेटिभ माथि भयो भने आउन सक्ने भयो त
तल एस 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 स्क्वायर एस कि भयो भने हामीले इन्टिग्रेसनको प्रयोग गर्न सक्ने भयौँ। डेरिभेटिभको थ्योरम भनेको जहाँ लगरिदम फङ्सन देख्छौ, अब इन्भर्स सर्कुलर फङ्सन देख्छौ, लगरिदम फङ्सन भनेको थाहा छ तिमीहरूलाई, इन्भर्स सर्कुलर फङ्सन भनेको थाहा छ। यिनी दुईटा फङ्सन देख्ने बित्तिकै त्यस्तोलाई इन्भर्स निकाल्नको लागि हामीले डेरिभेटिभ थ्योरम मात्र प्रयोग गर्छौँ, अरूबाट हामीले निकाल्न सक्दैनौँ भनेर पहिला डिसिजन गर। त्यसलाई क्वेसनलाई एनालाइसिस गरेर पछि तिमीहरूले पढ्दै पढ्दै गएपछि त एनालाइसिस गरिहाल्छौ। क्वेसन धेरै गरेपछि त आफै एनालाइसिस हुन्छ। मैले धेरै गरेर निकालेको कुरो हो। तिमीहरूले पनि त्यही एक्सर्साइज गऱ्यो भने सबै आफै पनि निकाल्न सक्छौ। त्यस्तोमा टी इक्वल टु यो हुन्छ। अब इन्भर्स सर्कुलर फङ्सन एन्ड लगरिदम फङ्सनमा यो हामीले प्रयोग गर्ने है भनेको छु। जस्तै 1 नम्बरमा एउटा यो लग एस एस प्लस 1 एस स्क्वायर प्लस 4 लगरिदम फङ्सन हो। अब यसलाई डेरिभेटिभ थ्योरम बाहेक अरू कुनैले गर्छु भनेर तिमीहरूलाई लगरिदम फङ्सन र इन्भर्स सर्कुलर फङ्सनलाई सक्दैनौ। यसलाई तुरुन्त डेरिभेटिभ थ्योरम प्रयोग गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरो तिमीहरूलाई हुन सक्छ। अब यसलाई लगरिदम दियो भने लगको प्रोपर्टी भनेको तिमीहरूलाई थाहा छ। लग एम बाई यान भनेको के हुन्छ, लग एम माइनस लग यान भनेको के हुन्छ हैन, लग याम इन्टु यान भनेको के हुन्छ, लगको यामको पावर यान भनेको के हुन्छ भन्ने कुरो तिमी सामान्य प्रोपर्टी 4-5 वटा प्रोपर्टी तिमीहरूलाई थाहा छ। यो 11-12 मा पढेर आछौ। पहिला हामीले लगको प्रोपर्टीतिर लगलाई अलि सिम्प्लिफाई गरौँ। यस्तोमा गाह्रो हुन्छ, किनभने डेरिभेटिभ गर्न पनि त गाह्रो हुन्छ नि त। अब हामीलाई डेरिभेटिभ डी बाई डिएस भनेर डेरिभेटिभ गर्न पर्ने हुन्छ। अब लगलाई यसलाई हामीले पहिला सिम्प्लिफाई गरौँ। यो गर्दाखेरि लग एस प्लस 1 माइनस लग एस स्क्वायर प्लस 4 हुन्छ। लग एम बाई यान भनेको लग एम इन्टु लग यान माइनस लग यान हुन्छ। लग एम इन्टु यान भनेको लग एम प्लस लग यान हुन्छ। यसरी तिमीहरूले म एकैचोटि यहाँ गरिदिएको छु, यो जानेको छु भनेर। अब यो भनिसकेपछि अब देयरफोर अब यो भनेको वास्तवमा के हो त, एफएस फङ्सन हो। यो त एफएस फङ्सन भयो। यो एफएस फङ्सन यो भएपछि त एफएस भनेको त ल्याप्लास ट्रान्सफर्म अफ एफटी पनि लेख्न सकियो। एफएसलाई ल्याप्लास ट्रान्सफर्म एफटी लेख्न पनि सकियो, एफएस लेख्न पनि सकियो। जे मन लाग्यो त्यही गर, फरक पर्दैन। एफएस भनिदिए पनि हुन्छ। यो लेख्न झ्याउ लाग्यो भने एफएस लेखेर पनि एफएस इक्वल टु लग एस यो भनेर लेखिदेऊ। यो इक्वेसन 1 मानौँ। अब यति सिम्प्लिफाई गरेपछि सबै जाऊ डेरिभेटिभ थ्योरम लाभ। बाई वी नो द्याट ल्याप्लास ट्रान्सफर्म टीएफटी इक्वल टु -1 डी बाई डिएस एफएस भनेर यो भने। अब एफएस भनेको तिमीहरूलाई यहाँदेखि यहाँसम्म छ यस फङ्सन। यो यस फङ्सन यो राखिदेऊ। अब यसको तिमीहरूले डेरिभेटिभ गर। लग यसको डेरिभेटिभ 1 बाई एस हुन्छ। एस प्लस 1 को डेरिभेटिभ 1 बाई एस प्लस 1 हुन्छ। एस स्क्वायर प्लस 4 को 2s अपन एस स्क्वायर प्लस 4 हुन्छ भनेर तिमीहरूलाई मैले सिकाउन नपर्ला। यो डेरिभेटिभ भयो। माइनस ठाउँमा माइनस छ, यो ब्राकेट हो। मैले ब्राकेट दिन बिर्सेछु, तिमीहरूले दिए यो माइनस यहाँ ब्राकेट दिएपछि यता पनि ब्राकेट दिने। अब टीएफटी अब याललाई उता लैदियो। टीएफटी इक्वल टु माइनस याल इन्भर्स 1 बाई एस, याल इन्भर्स 1 बाई एस प्लस 1, याल इन्भर्स 2s अपन एस स्क्वायर प्लस 4 भयो। अब याल इन्भर्स 1 बाई एस भनेको -1 भयो। याल इन्भर्स 1 बाई एस प्लस 1 भनेको ई को पावर माइनस टी भयो। अनि प्लस यो त तिमीहरूले जानिसकेका छ। यो केमा त 2s अपन एस स्क्वायर प्लस 4 2 बाहिर आउने भयो। एस अपन एस स्क्वायर 4 भनेको cos 2t हुने भयो। यो तिमीहरूले अगाडि नै अभ्यासमा यो पढिसकेका छौ। cos 2t भनेर लगाउन जानिसकेका छौ। अब यो जानिसकेपछि अब टी फङ्सनमा त निस्क्यो हाम्रो। एफटी भनेको 2 cos 2t ई को पावर माइनस टी माइनस 1 बाई टी हुन्छ। अब हामीलाई के भयो त टी एफटी निकाल्न थियो। एफटी भनेको हाम्रो के थियो त, एफटी भनेको वास्तवमा ल्याप्लास ट्रान्सफर्म एफटी भनेको यो भयो भने एफटी भनेको याल युनिभर्स लग एस इन्टु एस प्लस 1 एस स्क्वायर प्लस 4 हो यो हुँदो रहेछ भन्ने कुरो तिमीहरूले थाहा पाऊ। भन्नुको अर्थ एफटी नै हो निकाल्ने हामीलाई। एफटी भनेको क्वेसनै हो, क्वेसनको इन्भर्स हो। यसरी निकाल्न पर्यो। अब त्यो लगरिदम फङ्सनलाई यही तरिकाले गर। लगको अलि गाह्रै क्वेसन मैले गरिदिएको छु। त्यहाँ सहिलो क्वेसन छन् एक्सर्साइजमा। अब अर्को कट युनिभर्स एस प्लस 1 भन्ने छ। कट इन्भर्स एस प्लस 1 यो इन्भर्स सर्कुलर फङ्सन हो। जस्तै 10 इन्भर्स एस प्लस 1 आउला, 10 इन्भर्स एस आउला, कट इन्भर्स एस आउला। जे आए पनि
तिमीहरूलाई साइन इन्भर्स यस आउला 2s आउला साइन इन्भर्स s प्लस 2 आउला अब कस इन्भर्स s स्क्वायर प्लस 1 आउला इन्भर्स दियो भने तिमीले तुरुन्तै यसलाई डेरिभेटिभ थ्योरम लगाउनु पर्छ जतिसुकै छवटै हाम्रा साइन कस 10 का सबैका इन्भर्सहरू आयो भने पनि तिमीहरूले यसैलाई प्रयोग गरे अब यसको ल्याप्लास ट्रान्सफर्म ft भनेको fs भनेको कट इन्भर्स s प्लस 1 हो s अब यसलाई त अरु सिम्प्लिफाई गर्ने समस्या त हामीले सक्दैनौं लग चाहिँ अब डाइरेक्ट डेरिभेटिभ थ्योरम लगाइदिउँ ल्याप्लास ट्रान्सफर्म ft इक्वल टु माइनस d बाइ ds लग ft भयो अब देयरफोर tft इक्वल टु यसको ल्याप्लास -1 d बाइ ds ल्याप्लास ट्रान्सफर्म ft अथवा fs भनेको कट इन्भर्स s प्लस 1 हो यो राखिदिऊ अब यसको डेरिभेटिभ गर्न त जाने छौ तिमीहरूले -1 बाइ s प्लस 1 को स्क्वायर प्लस 1 हुन्छ -1 भनेको डेरिभेटिभ त मैले भन्न परेन फर्मुलै हो यसको यो अब यो भइसकेपछि माइनस माइनस प्लस भयो यो याललाई यता लैदेऊ याल इन्भर्स 1 बाइ s प्लस 1 को स्क्वायर प्लस 1 भयो अब यो भनेको शिफ्टिङ थ्योरमको अनुसारले e को पावर -t sin t बाइ t हुन्छ अब यसको इन्भर्स यही निस्किसक्यो तिमीहरूले कट इन्भर्सको यसको के हो भनेको डेरिभेटिभ थ्योरमले यति सजिलै निकाल्दो रहेछ इन्भर्स t फंक्सनमा लाँदो रहेछ यो s फंक्सनलाई भन्ने कुरो तिमीहरूले त्यसरी बुझ्नु पर्यो अब यसरी हामीले त्यो एक्सरसाइजको 1 देखि 10 सम्मका क्वेशनहरु मैले तिमीहरूलाई गर्ने तरिका सिकाएँ कस्ता क्वेशनलाई कसरी युज गर्ने भन्ने तरिका मैले डेरिभेटिभको माध्यमबाट अब एन्टी डेरिभेटिभको माध्यमबाट यो सिकाएँ अब इन दुईटा कुरो दुईटा डेरिभेटिभ र एन्टी डेरिभेटिभको तिमीहरूको प्रयोग गरेर त्यहाँका थ्योरमहरु त्यहाँका क्वेशनहरु 10 वटा क्वेशन गर्न सक्छु जसमा 2-3 टा मैले गरिदिया छु अरु बाँकी तिमीहरूले गर्न सक्छौ ठीक छ अब गर्न सकिन्छ 10 वटा क्वेशन है हैन 10 वटा क्वेशन मैले 3 टा गर्दैछु 7 वटा तिमीहरूले 3-4 वटा कति गरिदिया छु त्यहाँ अहिले पढाए ती सबै त्यही एक्सरसाइजका हुन् अरु 7 वटा कति छन् त्यसलाई गर त्यो गरेपछि प्र्याक्टिस हुन्छ कस्तामा कस्तो युज गर्ने भन्ने पनि थाहा पाइन्छ अब त्यसपछि म तिमीहरूलाई अलिकति अब स्तरीय रूपमा जान्छु यसको अलिकति अप्ठ्यारो खाले क्वेशनहरुको हुन त पार्शियल फ्र्याक्सनले पनि यसका सबै कुरो यो तिमीहरूलाई कन्भोल्युसन थ्योरमले निकाल्ने इन्भर्स निकाल्ने कुरो पार्शियल फ्र्याक्सनले पनि निकाल्छ जाँचमा जुनले गरे पनि हुन्छ तिमीहरूलाई कन्भोल्युसन थ्योरम एप्लिकेबल गर्छु भने पनि हुन्छ हैन मैले यो गर्दैन पार्शियली गर्छु भने पनि तोक्दैन त्यसकारणले तिमीहरूलाई जुनबाट गरे पनि हुन्छ जान्न दुईटै मेथड जान्न यदि यहाँ त यो एक्सरसाइजमा कन्भोल्युसन थ्योरम युज गरेर इन्भर्स निकाल भनेर भनिया छ जुन चाहिँ 11 देखि 28 सम्मका क्वेशन तिमीहरूलाई दिएको छ 19 वटा क्वेशन त्यहाँ दिएको छ तरिका एउटै तरिकाले गर्ने हो त्यो समस्यामूलक होइन अब यहाँ चाहिँ नि मात्र कन्भोल्युसन थ्योरम भनेको के हो भनेर बुझ्नुपर्छ जस्तै तिमीहरूले पहिला डेरिभेटिभ पढ्दाखेरि दुईटा फंक्सन छ भने त्यसको डेरिभेटिभ के कसरी गर्ने भन्ने प्रोडक्ट रुलले गर्ने भन्ने कुरो जानेका थियौ दुईटा फंक्सनको डेरिभेटिभ एकैचोटी गर्न पर्यो भने प्रोडक्ट रुलले गर्ने भन्ने जानेका थियौ त्यस्तै इन्टिग्रेसन पनि दुईटा फंक्सन छ त्यसको इन्टिग्रेट गर भनेपछि त्यसलाई पनि हामीले इन्टिग्रेसन बाइ पार्ट्सको हेल्प लिएर हामीले त्यसलाई चाहिँ इन्टिग्रेट गर्थ्यौं त्यस्तै ल्याप्लासमा पनि दुईटा फंक्सन सँगसँगै आयो भने त्यसको इन्भर्स कसरी निकाल्ने भन्ने कुरोलाई जनाउनलाई यो कन्भोल्युसन थ्योरम प्रयोग गर्छ कन्भोल्युसन थ्योरम भने इन्भर्सको प्रोडक्ट रुल हो इन्भर्स निकाल्ने प्रोडक्ट रुल हो त्यो पनि एक प्रकारको डेरिभेटिभ एन्टी डेरिभेटिभ गरे चाहिँ यो पनि त्यही किसिमको हो अब यसले यो थ्योरमको अब तिमीहरूले आशय बुझ्न पर्यो के हो त यो थ्योरमले भन्न खोजेको कुरो भनेर तिमीहरूलाई पहिला जान्न पर्यो अब जस्तै दुईटा फंक्सन तिमीहरूलाई दिएको छ एउटा एफएस दिएको छ एउटा जीएस दिएको छ एउटा क्वेशन एफएस पनि दिएको छ जीएस पनि दिएको छ दुईटा फंक्सन दिएको छ अलग अलग फंक्सन छ अथवा सेम पनि हुन सक्छ एफएस पनि सेम हुन सक्छ जीएस पनि सेम हुन सक्छ अलग अलग पनि हुन सक्छ त्यस्ता फंक्सन दिएको छ अब एफएस को यसो झट्ट सिम्पली ओरली हेर्दाखेरि एफएस भन्ने फंक्सनको इन्भर्स निकाल्न सकिन्छ अथवा एफटी मा
याफ्टी निकाल्न सकिन्छ। जीएस को पनि इन्भर्स यसो हेर्दाखेरि जीटी निस्कन सक्छ। यसो हेर्दाखेरि जीटी पनि निस्क्यो, यसको इन्भर्स पनि जीटी निस्क्यो, यसको इन्भर्स याफ्टी निस्क्यो। ओरली हुन पर्यो फेरि। तिमीले हेर्ने बित्तिकै क्वेसन हेर्दै एफएसलाई यसलाई मान्छु, जीएसलाई यसलाई मान्छु, एफएसको इन्भर्स यो, जीएसको इन्भर्स यो भन्ने कुरो तिमीहरूलाई पहिला कन्फिडेन्ट भएमा मात्र यो कन्भोल्युसन थ्योरम प्रयोग गर्ने, अदरवाइज नगर्ने। यस्तो भए मात्रै गर्ने, नभए तिमीहरूले गर्छु भन्यो भने तिमीहरूलाई अप्ठ्यारो पर्छ। क्वेसन हेर्ने बित्तिकै एफएस यसलाई मान्छु, यसको इन्भर्स यो हुन्छ, जीएस यसलाई मान्छु, यसको इन्भर्स यो हुन्छ, यो भएपछि म कन्भोल्युसन थ्योरम लगाएर तिमी गर्न सकिहाल्छु नि भनेर तिमीहरूले क्वेसन हेर्ने बित्तिकै डिसिजन मेकिङ गर्न सक्यौ भने मात्र यो थ्योरम प्रयोग गर, नभए नगर, पार्शियल फ्र्याक्सनबाट गर। अब देन यस्तो छ भने देन अनि मात्रै यल इन्भर्स एफएस इन्टु जीएस यसको प्रोडक्ट पोसिबल हुन्छ। योबाट यो निकाल्न सक्ने, योबाट यो निकाल्न सक्ने भने यो प्रोडक्टको इन्भर्स पोसिबल हुन्छ। यसको इन्भर्स निकाल्नको लागि विच इक्वल टु कसै 0 टु टी एफयु, टी को ठाउँमा यु राख्ने एफयु, जी टीलाई हटाएर टी को ठाउँमा टी माइनस यु राख्ने, अथवा डियु भयो, अथवा यो गरे पनि हुन्छ। टी को ठाउँमा जियु राखा, जियु टीलाई रिप्लेस गरेर जियु राखा, यो टीलाई रिप्लेस गरेर टी माइनस एफ, टी माइनस यु, एफमा चेन्ज गरे पनि हुन्छ टी माइनस यु, जीमा यु चेन्ज गरे पनि हुन्छ। यसरी गरेर ठ्याक्का राखे। यसको इन्टिग्रेसन गर्ने बित्तिकै यो प्रोडक्टको तिमीलाई तुरुन्तै के निस्किन्छ, इन्भर्स निस्किन्छ भनेर कन्भोल्युसन थ्योरमले एप्रोच गरेको हो। तिमीहरूलाई यो जाँचमा कहिले कहिले सोध्छ, मैले यसको प्रुफ त गरिदिएँ नि, किताब हेर, गाह्रो लागेछ भने मलाई भन, किताब हेरेर मैले त यो किताबमा गरिदिएँ हुनाले तिमीहरूले लगभग जाने छौ, धेरै कुरो सिकाइसकेका छौ, अलिअलि एक दुईवटा पनि आफूले दिमाग लाएर हेर्नुपर्छ भन्ने अर्थले सबै तिमीहरूलाई हुबहु मैले नगरिदिएको। अब अप्ठ्यारो लाग्यो भने मैले गरिदिउँ र त्यहाँको समस्या तिमीहरूलाई क्रिएट भयो भने अब त्यहाँ डबल इन्टिग्रेसन छ, यसबाट यो कसरी निस्केको, यो कसरी निस्केको भन्ने कुरो पनि त्यहाँ जानकारी दिएको छ। मैले यो सब धेरै थ्योरम मैले गरिदिएको छु, एउटा थ्योरम गरिदियो, इम्पोर्टेन्ट थ्योरम मध्येमा यो हो। यो कहिले सोधे स्टेट एन्ड प्रुफ कन्भोल्युसन थ्योरम, स्टेट त यही भयो, स्टेट त अब यसको प्रुफ कसरी भयो भनेर प्रुफ त किताबमा हेरेँ, अझै गाह्रो लाग्यो भने मैले यसो हेल्प गरौँला, मैले नभए पिडिएफ ल्याएर तिमीहरूलाई बुझाइदिउँला गाह्रो लाग्छ भने। गाह्रो लाग्दैन यदि लागिहालेछ भने है। अब यसको एप्लिकेसनतिर जाम हामीलाई। जस्तै 1/s इन्टु एस स्क्वायर प्लस 4 यहाँ एउटा फङ्सन भयो। अब यसलाई कसलाई जीएस मान्ने, कसलाई यहाँ दुईटा फङ्सन छ, कसलाई जीएस मान्ने, कसलाई यहाँ जसलाई माने पनि हुन्छ। सपोज एफएस भनेको 1/s लाई मान, जीएस भनेको 1/s स्क्वायर प्लस 4 लाई मान। 1/s को इन्भर्स पनि निकाल्न सकिन्छ, 1/s स्क्वायर प्लस 4 को पनि इन्भर्स निकाल्न सकिन्छ। एफटी र जीटी निकाल्ने पोसिबल छ यो क्वेसनमा भने यो कन्भोल्युसन थ्योरम पनि यसलाई एप्लिकेबल हुन्छ हैन। योबाट गर्दिन, सरले भर्खर सिकाउनु तल यस पर्यो भने मैले इन्टिग्रेसनको डेफिनेट इन्टिग्रल प्रयोग गर्छु भने पनि त्यो पनि तिमीहरूलाई बन्ने भयो हैन। यसलाई मैले यो मेथडले पनि गर्दिन, मैले पार्शियल फ्र्याक्सन गर्छु, यहाँ यो लिनियर भयो, यो क्वाड्रेटिक भयो, पार्शियल फ्र्याक्सनले गर्छु भने पनि तिमीहरू त्यसबाट पनि सम्भव भयो। यो तीनटा मेथडबाट यसलाई तिमीहरूले जुन मेथडले गर्न पनि सक्छौ। एउटा भर्खर मैले अगाडि पढाएको 1 नम्बरमा पढाएको तल यस पर्यो भने एउटा इन्टिग्रेसन गरेपछि तुरुन्तै तिमीहरूलाई एफटी निकाल्ने, एस स्क्वायर प्लस 4 को एफटी निकाल्ने, एउटा इन्टिग्रेसन गरेपछि 0 टु टी एफटी डिटी भनेर एफटी राख्ने बित्तिकै त्यसको इन्टिग्रेसन गर्ने बित्तिकै आउँछ भनेर मैले तिमीहरूलाई डिसिजन अगाडि मैले गरिदिएको थिएँ। एउटा डेफिनेट इन्टिग्रलबाट यो क्वेसन एउटा अगाडि मैले पार्शियल फ्र्याक्सन यो लिनियर भयो, एस भनेको यसको पावर 1 भएपछि लिनियर भयो, ए बाई एस बीएस प्लस सी बाई एस स्क्वायर प्लस 4 गरेर एबिसी को भ्यालु निकालेर ड्राङ्गै निकाल्छु भने पनि त्यसले पनि आउने भयो हैन। मैले त्योबाट गर्दिनँ, मैले यहीबाट गर्छु भन्छौ भने पनि नथिङ। अब यो मेथड पनि म तिमीहरूलाई सिकाउँदैछु। अब विभिन्न मेथड जाने भने त एउटा मेथड त सम्झौला नि भनेर मैले त्यसरी सिकाएको हो। अब त्यो टेक्निक हो सिक्ने। अब यो कन्भोल्युसन थ्योरम कसरी एक्टिभ हुन्छ भनेर मैले त्यो कन्भोल्युसन थ्योरम एक्टिभ गरेँ। जस्तै यल इन्भर्स 1/s, यो एफएस भनेको 1 भयो, यसलाई एफयु माने एकछिन, यो नमाने पनि हुन्छ, एकछिन नगरे पनि हुन्छ, लास्ट टाइमै गरे पनि हुन्छ तिमीहरूलाई।
यसलाई एकछिन काट्दै नसोच यो टी माइनस युले रिप्लेस गर्न खोजेँ नि मैले यो काँडा आएको भन्नुलाई यो पर्दैन यो फर्मुला एकैचोटि बनाउँला यो अनि याल इन्भर्स 1/s² + 4 भनेको 1/2 sin 2t यति सोच यो याफयु भयो यो जियु भयो यो टी माइनस यु नराखा यो याफयु यो जियु भनेर सोच अरु केही नगरे यो पनि नराखा यसको इन्भर्स 1 आयो यसको इन्भर्स यो आयो भन्ने मात्र सोच एउटालाई याफयु माने एउटालाई जियु माने है एउटालाई जियु मात्रै माने टी माइनस यु नमान अब यति भएपछि योबाट यो आयो योबाट यो आयो भन्ने जानिसकेपछि त हामी यो थ्योरम त एप्लिकेबल त भइहाल्यो देयरफोर बाइ कन्भोल्युसन थ्योरम 1/s s² + 4 भनेपछि मैले यो गरे 1/2 अब मैले कलाई t - u ले रिप्लेस गर्न खोजेँ यो 1 लाई खोजेँ किन 1/t - u ले रिप्लेस गर्न खोज्दाखेरि त हामीलाई इन्टिग्रेसन गर्न सजिलो हुन्छ हुन त यसलाई खोजे पनि सजिलो हुन्छ गाह्रो हुन्न यो त झन् सजिलो हुन्छ भन्ने केसमा मैले यो 1 भनेको 1 लाई t - u को पावर 0 ले रिप्लेस गरेँ पावर 0 भनेको 1 नै आउँछ t - u पावर 0 भनेको त 1 नै हो नि वास्तवमा यो 1 नै हो t - u राखे अनि यो gu भन्नेलाई मैले gu नै राखे gu भन्नेलाई यो 1/2 यो माइक खोलियो माइक बन्द गर 1/2 हेलो माइक खोलिएछ है तिम्रो कसको माइक खोलिएछ बन्द गर है यो गाह्रो भयो बुझ्न ध्यान देखाएन अहिले फेरि मैले झ्याप्प ध्यान देऊ अलिकति गतिले राम्रो ध्यान देऊ त सजिलो हुन्छ सजिलो छ के यो झन् सजिलो छ पछि तिमीहरूले सबै छोडेर यसैलाई गर्न थाल्छौ ला यो छोटो पनि हुन्छ नि त यो त जाने त हैन अब मैले 1 लाई t - u ले रिप्लेस गरेँ अब यो t लाई u ले गरेँ एउटा t - u भनेछ गरे एउटा u ले रिप्लेस गर भनेछ एउटालाई t - u ले रिप्लेस गरेँ एउटालाई u ले गरेँ मलाई जुन सजिलो हुन्छ त्यही गरेँ अब यो भनेपछि 0 भयो पावर 0 को भ्यालु 0 को 1 भयो गरे यो sin u du भयो अब यसको इन्टिग्रेसन गर तुरुन्तै तिमीले यो आउँछ यो आएपछि इन्भर्स आइहाल्यो ल डेढ नम्बर क्वेशन 2.5 को यति गरेर के फरक पर्छ र यति हो नि 1 2 3 4 5 स्टेपमा सकिन्छ तिमीहरुको जाने भन्दा 2.5 मा सोध्ने क्वेशन हो यो फाइन्ड द इन्भर्स भनेर निकाल्न भन्यो भने यसैलाई इन्भर्स निकाल्न भन्यो भने अब पार्शियल फ्र्याक्सनले गरिन अलि लामो होला त्यो माथिल्लो सिकाकाले नि छोटै हुन्छ त्यो र यो एउटै हो अब यो फेरि माथिल्लो सबैलाई लागु हुन्न नि यो कन्भोल्युसन त देखे जति क्वेशनलाई लागु हुन्छ लगभग लागु हुन्छ तर उसको त हुँदैन सबभन्दा बेस्ट मेथड त पार्शियल फ्र्याक्सनै हो त्यसपछाडीको बेस्ट कन्भोल्युसन हो के त्यो अगाडिमा 1 नम्बरमा सिकाएको तल s² की पर भने मात्रै डेफिनेट इन्टिग्रल लाउने त्यो अरुलाई कामै गर्दैन त जहिले त्यो जहिले दुःख गर्ने मात्रै हो यसले पुरो बुझ्यो भने सजिलो हुन्छ भन्ने जान्ने त्यसलाई त धेरै दुःख गर्नु पर्दैन सम्झ्यो भने यस छ भने एउटा इन्टिग्रेसन गरे हुन्छ नि 0 to t after dt गराएछ त भनेर मात्रै सम्झ्यो भने झ्याप्प त्यसले गरे पनि चाँडो आउँछ भनेर मैले कसले छिटो निस्किन्छ तिमीहरुको जाँचो कुरो पनि हो छिटो कसले गर्छ भनेर हेर्ने हो अब त्यस्तै यहाँ अर्को क्वेशन भयो जस्तै 1/s² a² को होल स्क्वायर यसलाई कन्भोल्युसनले कसरी गर्ने हुन त यसलाई पार्शियल फ्र्याक्सनले सक्छ पार्शियल फ्र्याक्सनले यसलाई सकिहाल्छ जस्तै यहाँ दुईटा फ्याक्टर भयो नि दुईटा यो पनि क्वाड्रेटिक भयो यो क्वाड्रेटिक भने as + b/s² a² + cs + d/s² a² गरे पनि त पार्शियल फ्र्याक्सनले पनि यसलाई इन्डिङ गर्न सक्छ एबीसीडी को भ्यालु निकालेर त्यहाँ राख्ने बित्तिकै आइहाल्छ हैन त्यसबाट गर्दैन कन्भोल्युसन गर्यो भने पनि त हामीलाई किन यसको इन्भर्स निस्किन्छ 1/s² a² को 1/s² a² को इन्भर्स निस्किन्छ हामीलाई समस्या छैन हैन अब निकाल त यल इन्भर्स 1/s² a² भनेको कति हो 1/s sin 80 यताको नसोच अहिले नगरिन हुन्छ यो नराखे नि बेकारमा राखिदिएको मात्रै हो नराखे नि हुन्छ है अहिले पछि जाने अब यल इन्भर्स 1/s² a² भनेको 1/s sin 80 हुन्छ यो पनि यतिमा चाहिँ सोच अब डाइरेक्ट फर्मुला गरे परे गरेन बाइ कन्भोल्युसन थ्योरम यल इन्भर्स f(s) * gs = 0 to 2 f t - u g u d अब जला यो दुईटा एउटै भयो जला माने पनि भयो
टी माइनस यु जसलाई रिप्लेस गरे पनि भयो। मैले पहिलोलाई जस्तै अब 1/fs gs भनेको 1/s स्क्वायर ए स्क्वायरको होल स्क्वायरको इन्भर्स भनेको 0 to t 1/a भयो साइन ए यो टीलाई टी माइनस युले रिप्लेस गरे हैन 1/a यसलाई त यु राखिदिए मात्रै भयो साइन ए यु du भनेर चाहिँ नि फर्मुला यही लगाइदिए यो फर्मुला लगाइदिए जी को ठाउँमा यु राखिदिए अर्को एउटाको ठाउँमा टी माइनस यु टीलाई हटाएर टी माइनस यु राखिदिए त्यति हो। अब 1/a लाई बाहिर निकालिदियो यहाँ 2 राख 1/2a स्क्वायर यसको इन्टिग्रेट गरिदियो 2 sin a cos b गराइदियो यहाँ 2 sin a sin b को फर्मुला लगाइदियो 2 sin a sin b को cos a minus b minus cos a plus b हुन्छ के अब यो जोड्दियो एउटामा घटाइदियो फर्मुला जाने छ 10 क्लासको फर्मुला आयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो आयो यसको सिम्प्लिफाई गरिदियो यो आयो यसको सिम्प्लिफाई गरिदियो यो आयो यो आउने बित्तिकै यसको इन्टिग्रेसन गरिदियो यो आयो यसको इन्टिग्रेसन गरिदियो यो आयो। अब लिमिट राखिदियो यो आयो यसको लिमिट राखिदियो यो आयो। अब लिमिट राख्ने बित्तिकै अब यहाँ सिम्प्लिफाई गरिदियो हैन। अब साइन ए के हो 1t को 2t 80 साइन माइनस 80 यो 1 यो के हो त t माइनस 2u युको ठाउँमा t राख्यो 2u माइनस t हो यो माइनस t हो माइनस t भएपछि अब हामीले यसलाई सिम्प्लिफाई गर्दाखेरि हैन यो पायौं यिन दुईटा पायौं। अब त्यही राख्दिनु यहाँ माइनस छ माइनसमा साइन माइनस थीटा भनेको माइनस साइन थीटा माइनस माइनस प्लस हुन्छ यो राखेर यो आएपछि यसको सोलुसन हुन्छ यी सबै ठ्याक्क लाएर त्यही सोलुसन निस्किन्छ। यो समस्या भएन तिमीहरुलाई यसको। अब यसमा पनि त्यही छ ल भन सर एक्जाममा जुन मेथडबाट गरे पनि हुन्छ कि मेथड तोकेर एक्जाममा जुनबाट गरे पनि हुन्छ तोक्दैन के तिमीहरुले अहिलेसम्म तोक्या छैन के रे तर सिकाउनु पर्ने भयो कोर्समा राखेको हुनाले मैले गरिदिएको एक्जाममा तिमीहरुलाई जुन सजिलो हुन्छ जुन छोटो हुन्छ जुन छिटो हुन्छ 2.5 को सोध्ने हो जसरी गर्न सके पनि हुन्छ तिमीहरु दुईटै मेथड टेस्ट गरेको रे एक्जाममा कुन मेथड बेटर लाग्छ त्यही बेटर तिमीले छान दिमागले छानिहाल्छ तिमीहरुको दिमागले अटोमेटिक छान्छ के अहिले गरेर राख एक्जामको बेलामा अटोमेटिक दिमागले तिमीलाई यो सजिलो छ भने दिमागले सजिलो खोजिहाल्छ के तिमीलाई। अहिले भर्खरै अब मेथड धेरै भए अब मेथडमा एउटा रोजेर गर। अब यसको पनि त्यही हो s स्क्वायर भने यो s बाइ यो मान एउटा s बाइ यो मान दुईटैको इन्भर्स निस्कन्छ भने थाहा भइसक्यो यी cos at cos bt अब कन्भोल्युसन लाइदि यति आएपछि कन्भोल्युसन लाउन सक्ने भयो तिमीहरुले l इन्भर्स यो भनेको यो फर्मुला भयो यो फर्मुला भएपछि s स्क्वायर a स्क्वायर s स्क्वायर b स्क्वायर गर्दै यो भनेको 0 to t अब कसलाई cos at लाई t लाई t माइनस u ले रिप्लेस गर्दै मैले ft माइनस u t लाई t माइनस u ले रिप्लेस गर्दै एउटा यो आयो यसलाई bu गर्दै यो आयो। अब cos a cos b को फर्मुला अब यहाँ 2 cos a cos b लाउनु पर्यो 1/2 राख अनि 2 cos a cos 2 cos a cos b को cos a minus a plus b plus cos a minus b भयो के रे हैन। यो तिमीले सकिहाल्छौ लाउन 10 क्लासकै कुरो त म भन्दा जान्ने छु होला भर्खर मेमोरी छ तिमीहरुको। अब यो भएपछि यसलाई सिम्प्लिफाई गर्दियो यो छुट्टी सिम्प्लिफाई गर्दियो यो सिम्प्लिफाई गर्दियो गर्दिएपछि इन्टिग्रेसन गर्दियो हल्का इन्टिग्रेसन हो cosको र cosको इन्टिग्रेसन यो छुट्याइदियो इन्टिग्रेसन छुट्याएर लिमिट लिदिएपछि अब यसलाई अप्पर लिमिट राख लोअर लिमिट राख यो आउँदाखेरि यो आउने भयो यो आएपछि यसलाई सिम्प्लिफाई गर्दियो र अब एलसीएम ल्याछु मैले b माइनस a र b माइनस a यसलाई एकतिर बनाछु b माइनस a हैन b माइनस a यसरी गरे हुन्थ्यो मैले अलि गाह्रो तरिकाले गरेछु क्या यहाँ अब कसरी सजिलो हुन्छ सिम्प्लिफाई यो अलि गाह्रो तरिकाले गरेछु क्या यो र यो सँगै राख्यो भने एउटा केस आउँछ यो र यो सँगै राख्यो नि अर्को केस आउँछ मैले त्यसरी गरिन फेरि पछि पनि गर्न पर्ने रहेछ त्यसकारण मैले यो र यो दुईटा गरे b स्क्वायर a स्क्वायर हुन्छ यो र यो दुईटा गरे b स्क्वायर a स्क्वायर हुन्छ यो माथि क्रस गरेर काट्दाखेरि यति बच्छ त्यहाँ यसको b स्क्वायर a स्क्वायर दुईटैमा यति बच्यो गरे यो बचेपछि यसको एलसीएम लिने बित्तिकै यो आउने भयो 1/b स्क्वायर a स्क्वायर भनेर यसरी आउने भयो। यो त क्याल्कुलेसनको खेल हो। ल यति भएपछि तिमीहरूले जहाँसम्म 11 देखि 28 सम्म क्वेशन यहाँभन्दा गाह्रो क्वेशन त्यहाँ छैनन्। अब त्यहाँ ठ्याक्क मिल्ने गरी दिएको छ तिमीहरूले यसो गर यो हेरेपछि तिमीहरूले एक्जाम्पल हेर्छौ यो हेर्छौ त्यहाँ एक्सरसाइज गरेपछि एक्सरसाइज त आँचीमा गरेर गर्न सकिन्छ। अब मैले गरेको एक्सरसाइजकै हो के अनि एक्जाम्पलमा पनि 10-12 क्वेशन दिएको छ त्यो हेर्छु यो हेर्छु त्यहाँबाट गएर एक्जाम्पल पनि त्यति पनि सोध्न सक्ने सम्भावना हुन्छ।
अब त्यसपछि एक्सर्साइज गर्न गाह्रो हुँदैन। अब त्यस पछाडि गएर मैले अब तिमीहरूलाई अर्को यो लास्ट एक्सर्साइजको 29, 30, 31, 32 सम्मका क्वेसन चावडा क्वेसन छ। चावडा क्वेसनलाई सेकेन्ड शिफ्टिङ थ्योरमले तिमीहरूलाई युज गर्न पर्छ। यो जस्तै फर्मुला 5 मा ल्याप्लास ट्रान्सफर्म एफ टी माइनस ए म्यु टी माइनस ए भनेको e को पावर एस एफएस हुन्छ भन्ने कुरो तिमीहरूले पहिला जाने सेकेन्ड शिफ्टिङको मैले क्वेसन पनि गराएँ। अब यसको ल्याप्लास ट्रान्सफर्म कसरी निकाल्ने भन्ने पनि हेर्यौ। अब यसको इन्भर्स यल इन्भर्स e को पावर एस एफएस भयो भने एफ टी माइनस ए म्यु टी माइनस ए। अब तिमीहरूलाई e को पावर एस एफएस जस्तो दिएको हुन्छ क्वेसनले, यो फर्मेटमा क्वेसन दिएको हुन्छ। यसको इन्भर्स निकाल, यो फर्मेटमा दिएपछि एक्सपोनेन्शियल फंक्सन र एफएस सित जोडेर तिमीहरूलाई क्वेसन राखिदिए हुन्छ। यो हेर न 29, 30, 31, 32 यस्तो खाने एक्सपोनेन्शियल फंक्सनसित एफएस सँग e को पावर एस जोडिएको छ भने त्यस्तो बेलामा एफ टी माइनस ए म्यु टी माइनस ए हुन्छ यसको इन्भर्स निकाल्दाखेरि। त्यसलाई हामीले के निकाल्न पर्यो, यसबाट ए निकाल्न पर्यो अनि म्यु ए निकाल्ने अनि एफ टी निकाल्न पर्यो, एफएसबाट एफ टी निकाल्न पर्यो, एफएसबाट एफ टी निकाल्न पर्यो, त्यहाँबाट एफ टी माइनस ए गर्न पर्यो। ए त यही छँदैछ। ल गरौँ न त्यसो भए एउटा क्वेसन राखेर। जस्तै यहाँ हेर न e को पावर माइनस पाई एस अपन एस प्लस 3, e को पावर पाई एस भनेको e को पावर एस जस्तो भयो, एफएस भनेको 1/s प्लस 3 भयो। यहाँ त यो फर्मेटमा यो क्वेसन त छ। अब यसको इन्भर्स निकाल्दाखेरि हामी यसमा पुग्न पर्यो, यसमा पुगेपछि त इन्भर्स निक्लिभ्यो नि हामीलाई। त्यो कुरो ख्याल गर्न पर्यो के यस्तो फर्मेटमा छ भने, यस्तो फर्मेटमा छ भने क्वेसन यसको इन्भर्स यो हुन्छ। अब त्यसको लागि पहिला हामीले एफएसबाट एफटी निकाल्न पर्यो अनि ए निकाल्न पर्यो अनि बल्ल हामी यो थ्योरम एप्लिकेबल गर्न पर्यो। ल गरौँ त्यसमा जाम त। e को पावर पाई एस एस प्लस 3 इज अफ द फर्म e को पावर एस एफएस जस्तो फर्ममा देखियो। अब देखिएपछि अब मैले ए भनेको त डाइरेक्ट पाई लेख्न सक्ने भएँ, ए को ठाउँमा यो कम्पेयरिङ गरेर यो र यो ए भनेको पाई लेख्न सक्ने। अब एफएस भनेको तिमीहरूले 1/s प्लस 3 लेख्न सकियो हैन, s प्लस 3 लेख्न सकियो। अब s प्लस 3 लेख्न सकिएपछि अब तिमीहरूलाई यसको एफएस भनेको ल्याप्लास ट्रान्सफर्म एफटी भनेको 1/s प्लस 3 भयो। अब एफटी भनेको यल इन्भर्स 1/s प्लस 3 भयो। यो एफटी भनेको e को पावर माइनस 3t भयो। एफटी पनि मैले पाएँ। अब पाएपछि मैले अब थ्योरम एप्लिकेबल गर्न सकेँ। मैले अब यो थ्योरम मेरो एप्लिकेबल भयो। अब एफटी माइनस ए म्यु टी माइनस ए मैले प्रयोग गर्न सक्छु। अब गरिदिन्छु मैले। अब देयरफोर यल इन्भर्स e को पावर एस एफएस एफटी माइनस ए म्यु टी माइनस ए हो। अब ए भनेको ठाउँमा के छ, पाई छ हैन र e को पावर पाई एस 1/s प्लस 3 भने एफटी माइनस पाई म्यु टी माइनस पाई भयो हैन। अब एफटी माइनस पाई भनेको त यहाँ टी को ठाउँमा यो टी को ठाउँमा टी माइनस पाईले रिप्लेस गरिदियो, माइनस 3 टी माइनस पाई भयो। e को पावर माइनस 3 टी माइनस पाई म्यु टी माइनस पाई भयो। e को पावर 3 पाई माइनस 3 टी म्यु टी माइनस पाई भयो। अब यो के माने यसको त यस फंक्सन कम्प्लिट टी फंक्सनमा प्रड्युस भयो। अब यसको इन्भर्स के रहेछ त यो रहेछ भन्ने कुरो क्लियर भयो तिमीलाई। यो भनेको e को पावर पाई एस अपन s प्लस 3 भनेको e को पावर 3 पाई माइनस 3 टी म्यु टी माइनस पाई हुन्छ भनेर यसरी दिन पर्यो। 2.5 को क्वेसन यो देख्दाखेरि अब जाने सिम्पल छ, नजाने यही पनि गाह्रो छ। फर्मुला अब कुन बेलामा कुन लाउने भनेर ख्याल गर्न पर्यो। अब यसको पनि यही भयो। तिमीहरूलाई यो एउटा क्वेसन फेरि अर्को पनि यहाँ हेर त s e को पावर 2s पनि s स्क्वायर माइनस 1 यो खाले क्वेसन भयो। अब यो खाले क्वेसनमा e को पावर 2s दिएको छ, अर्को एफएस भनेको s/s स्क्वायर 1 दिएछ, s/s स्क्वायर प्लस 1 e को पावर इज अफ द फर्म e को पावर s एफएस भयो। यो पनि त्यही जस्तै त भयो नि, a इक्वल टु 2 एफएस इक्वल टु s/s स्क्वायर 1 भयो। ल्याप्लास ट्रान्सफर्म एफटी इक्वल टु s/s स्क्वायर प्लस माइनस 1 भयो। एफटी इक्वल टु यल इन्भर्स s/s स्क्वायर माइनस 1। यो भनेको कस हाइपरबोलिक एस टी भयो। तिमीहरूलाई पहिला पढाइसकेको छु मैले। अब लगाइदियो थ्योरम। वी नो द्याट यल इन्भर्स e को पावर s एफएस भयो भने एफटी माइनस ए म्यु टी माइनस ए भनेको ठाउँमा कति छ, ए भनेको ठाउँमा लेखेर हिँड्छु क्या, e को पावर 2 छ। ए भनेको मैले यहीँ राखिदिएँ डाइरेक्ट। e को पावर 2s s/s स्क्वायर 1 भनेको एफटी माइनस 2 म्यु टी माइनस 2। अब एफटी माइनस 2 भनेपछि कहाँ निकाल्ने त
याक टी को ठाउँमा टी माइनस 2 राख, कस हाइपरबोलिक टी माइनस 2 आयो, म्यु टी माइनस 2 आयो, 2 आएपछि देयरफोर यसरी चाहिँ यसको रिजल्ट भनेको यो आयो भनेर चाहिँ हामीले डिक्लेयर गर्न सकिन्छ। अब त्यस्तै यहाँ तिमीहरूलाई यहाँ पनि त्यस्तै क्वेसन छ, तीनटै क्वेसन मैले गरिदिएको छु, 29, 30, 31, 32 एउटा क्वेसन मात्र तिमीहरूलाई रहेछ, त्यहाँ मैले छोडिदिएको छु, अरू सबै मैले नै गरिदिएको छु। यो बाई यो गरिदिएँ। अब यहाँ हेर नि, एफएस भनेको यो छ, ए भनेको यो छ, तिमीले हेरेर बुझ्छौ होला। यो अब मैले गरिदिएको क्वेसनलाई नहेरेर नबुझ्नु पर्ने हुन्न। ल अब हाम्रो यतिपछि एक्सरसाइज भनेको 5 नम्बरको, अर्को 5 नम्बर हामीले इन्डिङ गऱ्यौँ है। अब यसमा समस्याहरू केही छ भने भन। अब जहाँसम्म मैले आफूले बुझाए जस्तो लाग्छ, तिमीहरूले बुझ्यौ बुझेनौ? बुझिया छ नि? क्लियर छ नि? बुझ्छ सर, बुझ्छ। अब यति भनेपछि हामीसँग बल्ल 11 बज्यो। अब हामीसँग 2 पिरियड हो। अब अर्कोमा पनि जाउँ। यही हप्ता यो 2 पिरियड, अब 1 पिरियड छ कि बाँकी छैन? सकियो। तिम्रो कति छ यो हप्तामा? आज 2 पिरियड हो, त्यस पछाडिको कति छ? छैन सर। ल यसलाई भ्याउँला। अर्को हप्तामा प्रोग्रामिङ मैले यसो नोट बनाएर राखिदिन्छु। प्रोग्रामिङ, लिनियर प्रोग्रामिङ 15 नम्बरको अर्को हप्ता भ्याइदिउँला। अर्को हप्ता कसियो भने प्रोग्रामिङ गाह्रो छैन, सबभन्दा सजिलो त्यही हो। यो त गाह्रो मध्येमा एउटा पर्ने यो च्याप्टर त नि अलिकति प्र्याक्टिस बढी गर्नुपर्छ के। प्रोग्रामिङ त आज यति गर्दा हुन्न, अलि धेरै पढाउनु भयो, यसो पुरा प्र्याक्टिस गर्नुपर्छ। ल बसेर हेर। त्यसो भए म यहाँ ल्यापटपमा त्यसै छोडिदिन्छु। पढ्ने भए म मेरो पिरियडसम्म खुला राखिदिन्छु, तिमीले हेर्ने नि हेर, बन्द गरेर म हाजिरी गरिदिन्छु र जाऊ। ल म हाजिरी गरिदिन्छु है यसमा। हुन्छ सर, हुन्छ। मलाई अल्छी लाग्यो भए अर्को नहेर म धेरै बच्चेको सर, यसो प्र्याक्टिस नि गर्नु पर्यो। ल हुन्छ। त्यस्तो भए त म छोडिदिइहाल्छु नि। तिमीलाई प्र्याक्टिसै गर्छु, मेहनतै गर्छु भने तिम्रो कोर्स मैले उतिखेर भ्याउँछु क्या। कोर्सलाई टेन्सन छैन। तिमीहरूलाई सजिलो हुने गरी मलाई भन, हामीलाई यति पढेपछि सजिलो हुन्छ सर, हामीले यतिलाई गर्न सक्छौँ भने मैले छोडिदिन्छु। तिमीहरूलाई सजिलो होस् कि मलाई सजिलो भन्दा पनि मलाई त जसरी पनि पेलिन पर्छ। अब यहाँ मलाई 100 नम्बरको पढाउनु पर्छ, एउटा ग्रुपको 100 नम्बरकै छ। अब सिडीको 100 नम्बरकै पढाउनु पर्छ, बिआईको 100 नम्बरकै पढाउनु पर्छ। तिमीहरूलाई जम्मा मैले 40 नम्बर पढाए हुन्छ। अरूले त 100 नम्बरको छ कि, त्यही भएर गाह्रो छ कि। बुझ्यौ? अरूलाई पढाउन खालि त्यहाँ अरूलाई दौडाउन खालि तिमीहरू पनि त्यस्तै अनुसारले पुग्छौ कि। अरूलाई यही स्पिड लानुपर्छ, तिमीहरूलाई यो स्पिड ल छिटो भइन्छ, त्यति फरक हो। ल त्यसो तिमीहरूलाई रोकेँ मैले, आजलाई रोकिदिएँ। ल हेलो, तिमीहरू बसेरै पढ्छु भने पनि हुन्छ, यही बसेर हेर्छु भने नि भयो। मेरो पिरियडभरिमा हेरेर बस। केही कन्फ्युजन लाए यसो बोलाए हुन्छ मलाई। कन्फ्युजन लाएन भने अब ठिकै छ, बुझिया छ क्या। अब पछि पनि हामी अब यसलाई इक्जाममा एकैचोटि पढ्ने गरी जाउँ नि त। यसो हेरेर यहाँ कन्फ्युजन भयो 100% क्लियर पारेर जाऊ। मैले बन्द गरिदिएको छु, म बाहिर निस्केँ। अब तिमीहरू पढ्ने बानी पढ, हिँड्ने घर जाने भने जाऊ, काम भयो भने जे गर्ने गर। ल मेरो तर्फबाट बिदा भयो। रेकर्डिङ स्टप गरिदिएर अनि एटेन्डेन्स ल है रेकर्डिङ